नमस्कार, स्वागतम चाहन्छु यहाँ सम्पूर्णलाई। हेर्दै हुनुहुन्छ कलकान्तिपुर 5-6 बजीसम्म, अनि घडीमा 5 बज्नेतिकै अब भनिदिई राख्नु पर्दैन, बट यस, कलकान्तिपुर इज ब्याक अन टिभी स्क्रिन लाइक एभ्री सिङ्गल डे। र आज निकै नै एक्साइटिङ दिन भन्छु म, किन भन्दाखेरि चाहिँ आज इन्द्रजात्रा सुरु भइसकेको छ, र साथै विश्वकर्मा पूजा पनि रहेको छ, र नेसनल फिल्म डे पनि रहेको छ। इट्स अ लट्स अफ डेज। अब अलिकति फेस्टिभल माहौल चाहिँ सुरु भइसकेको छ, लाइक हुन त केही महिनादेखि नै सुरु भइसकेको छ होइन, तिज जनै पूर्णिमादेखि लिएर आजबाट चाहिँ इन्द्रजात्रा पनि सुरु भइसकेको छ। र यसलाई चाहिँ यनापुनी पनि भन्छ, य या पुनी होइन, यो भनेको चाहिँ काठमाडौँ, य भनेको चाहिँ अब नेवारीमा चाहिँ काठमाडौँ भन्छ भने, या भनेको चाहिँ पुनी होइन, सेलिब्रेसन भनेर भनिन्छ। सो या पुनी पनि भनिन्छ। र इन्द्रजात्रा चाहिँ आजबाट सुरु भइसक्यो, काठमाडौँमा चाहिँ धमाधम सुरु भइरहेको अवस्थामा चाहिँ अब आज भर्खर अर्को धेरै कुरा चाहिँ आइरहेको छ होइन सोसियल मिडियामा। अहिलेको समयमा सोसियल मिडिया यति पावरफुल छ, वी डोन्ट निड टु बिट वेट लाइक फर लाइक 7 PM न्युज या 8 PM न्युज, या भनौँ बिहानको समाचार हेर्नु पर्दैन, पत्रिका पढ्नु पर्दैन। अहिलेको समयमा चाहिँ अन द स्पट जे भइरहेको छ त्यो हामीले देख्न पाउँछौँ होइन। अब काठमाडौँको एउटा अब रिसेन्ट न्युजमा चाहिँ अब बालन शाहजीको चाहिँ त्यहाँनिर फोटो लगाएर टी सर्ट लगाउनेहरूलाई चाहिँ अब प्रहरीले गिरफ्तार गर्नुभएको छ, र उहाँले चाहिँ बालनजीको चाहिँ सपोर्टमा आउनु भएको थियो। अब आई डोन्ट नो यसको डिटेलिङ चाहिँ के हो, बट त्यहाँनिर चाहिँ प्रहरीले हिरासतमा लिएको छ केही बालनको सपोर्टरहरूलाई, टी सर्ट लगाएर उनीलाई भनेर भनेको छ। बट यस, इट्स अ जात्रा टाइम, सेलिब्रेसन टाइम हुन्छ नि, अब त्यो पक्राउ यताउता प्रोटेस्ट गर्ने भन्दा पनि सबैजना चाहिँ एक भएर मनाउने समय हो। सो लेट्स सेलिब्रेट दिस अमेजिङ जात्रा होइन, काठमाडौँको निकै नै ठुलो जात्रा पनि रहेको छ, र यो जात्राको विभिन्न अब दन्त्य कथाहरू पनि रहेको छ होइन। अब सम्म जुन मैले सुने, मैले मेरो हजुरबुवाहरूबाट या मैले आफ्नो बजेहरूबाट जे सुने, अब त्यही अनुसार चाहिँ त्यो समयमा चाहिँ अब स्वर्गमा केही कुराको चाहिँ कमी थिएन अरे होइन, स्वर्गमा अब हुन भन्ने बित्तिकै नाम लिने बित्तिकै स्वर्ग होइन इन्द्रको। सो त्यो स्वर्गमा केही कमी नभएको कारणले गर्दाखेरि चाहिँ, तर त्यहाँ एउटा कुराको चाहिँ कमी हुन गएको छ। कृष्ण भगवान् जब धरतीमा आउनु भएको थियो त्यति बेला चाहिँ पारिजातको बिरुवा अहिले सँगै लिएर आउनु भएकोले चाहिँ, त्यति बेला चाहिँ जब इन्द्रले पूजा गर्दा, आमाले पूजा गर्दा, इन्द्रको आमाले चाहिँ पूजा गर्दाखेरि चाहिँ पारिजात फुल नभएको कारणले गर्दाखेरि चाहिँ भगवान् इन्द्र होइन नेपाल के भन्छ काठमाडौँमा आउनु भएको थियो अरे, त्यहाँ चाहिँ पारिजात फुल छ भनेर चाहिँ लिन आउनु भएको थियो त्यो समयमा। र त्यति बेला चाहिँ अब भगवान्को रूपमा त आउनु मिलेन, एउटा मनुष्यको रूपमा आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ फुल देखिसकेपछि काठमाडौँमा त्यो फुल टिप्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यहाँको अब गार्डनर भनौँ, बगैँचा हेरेर रेखदेख गर्ने व्यक्तिले चाहिँ उहाँलाई चोर भनेर समात्नु भएको रहेछ, र त्यति बेला चाहिँ उहाँलाई समातेर चाहिँ दोरीले बाँधेर राख्नु भएको रहेछ। र भगवान् भए तापनि उहाँले चाहिँ त्यो भगवान्को रूपमा आउनु नसकेको कारणले गर्दाखेरि चाहिँ उहीँ पक्राउ पराख्दाखेरि चाहिँ, अनि उहाँको आमाले चाहिँ यत्रो समय किन लगाए छोराले भनेर चाहिँ उहाँ पनि होइन धरतीमा झर्नु हुँदाखेरि चाहिँ खोज्दाखेरि चाहिँ उहाँलाई चाहिँ काठमाडौँमा चाहिँ बन्दी बनाएर राखिएको देखिएछ। त्यसपछि चाहिँ उहाँले चाहिँ उहाँ इन्द्र भगवान् हो होइन, उहाँ देवता हो भनेर चाहिँ उहाँ आफ्नो रूपमा आइसकेपछि सबैजनाले चाहिँ त्यति बेला चाहिँ काठमाडौँवासीले चाहिँ निकै नै हुन्छ नि दुःख मान्नु भएको रहेछ। त्यही समयमा चाहिँ जुन इन्द्र भगवान्ले चाहिँ पुलुकिसी भनिन्छ होइन, जुन हात्ती मा चाहिँ उहाँ चढेर काठमाडौँ आउनु भएको थियो, र आजको जात्रामा हामी पुलुकिसी पनि देख्छौँ। र पुलुकिसीसँग एउटा अलिकति रमाइलो कुरा चाहिँ के छ, अहिलेसम्म भाइरल नभनौँ भने एकदम फेमस एउटा गीत रहेको छ, लाछकुवेक समय बजी वल्ल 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 पुसु पुलुकिसी भन्ने एउटा गीत पनि रहेको छ, जुन कि निकै फेमस पनि रहेको छ, मदन कृष्णजीको चाहिँ आवाजमा रहेको यो गीत। अनि त्यसपछि चाहिँ अब इन्द्र भगवान् देखेपछि सबैजनाले चाहिँ आजको दिनमा चाहिँ होइन, अब इन्द्र भगवान् र उहाँको आमा र पुलुकेसी होइन जसमा चाहिँ उहाँ आउनुभएको थियो, उहाँलाई लिएर चाहिँ आजको दिनमा इन्द्रजात्रा मनाइने भन्ने खालको चाहिँ मैले जुन कथा सुने, मैले यो चाहिँ यहाँहरूसँग सेयर पनि गरेँ। हामी त सानो हुँदाखेरि यस्तो किसिमको थुप्रै स्टोरीहरू चाहिँ सुनाउनुहुन्थ्यो, जस्तै कि अब भोटो जात्राको डिफ्रेन्ट स्टोरी होइन, अब यो इन्द्रजात्राको यो स्टोरी चाहिँ मैले सुन्नु भएँ आज, अनि सँगै गएर चाहिँ यो 8 दिन चाहिँ चल्छ यो इन्द्रजात्रा काठमाडौँमा होइन, त्यहाँ चाहिँ धेरै भिडभाड पनि रहेको छ। र यो वर्ष चाहिँ केही चेन्जेसमा चाहिँ के चेन्जेस हामीले देखिरहेका छौँ भन्दाखेरि, त्यहाँको निकै सरसफाई र त्यहाँको मन्दिरहरू चाहिँ निकै नै राम्रो बनाइएको छ यो पछिल्लो समयमा, र जो अब बाटो निर्माण गर्ने भन्दा फुटपाथ निर्माण गर्ने भन्दा त्यो पनि ठुलो बनाएको छ, त्यहीँ नजिकै परेको कारणले गर्दाखेरि चाहिँ अब त्यो काम पनि सकिएको छ, अनि एभ्रीबडी इज ह्याप्पी, फुटपाथमा जति पनि हिँड्नुहुन्छ उहाँ निकै खुसी पनि हुनुहुन्छ। र पक्कै पनि इन्द्रजात्राको दिनमा चाहिँ होइन, अब आजको दिनबाट सुरु हुन्छ, everyone is excited, especially my videographer friend and photographer friend, everybody is like excited for this jatra होइन, त जात्रामा त जाँदै हुन्छ उहाँहरू, अब फोटोग्राफी यहाँको त्यो हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। र आई जस्ट वान रिक्वेस्ट टु अल द पिपल जसले जसले चाहिँ यो अब जात्रामा समावेश हुन गइराख्नु भएको छ, त्यो भिडभाडमा जाँदै हुनुहुन्छ, अलिकति सेफली चाहिँ जानुहोला, र यङ्स्टर स्पेसली प्लिज त्यहाँ चाहिँ होइन अलिकति धक्का उता यता हुनसक्छ हुलमा होइन, अलिकति ढकेल्ने यताउता हुनसक्छ, बट प्लिज डोन्ट मेक अ फाइट
होइन द्याट्स अ भेरी इम्पोर्टेन्ट न्युज बिकज एभ्री इयर हामी जात्रामा केही न केही झगडा भएको देखिरहेका हुन्छौँ. सो झैझडा नगरौँ, सबैजना एक भएर चाहिँ मनामा आजको हिन्दू जात्रा भन्न चाहन्छु. र आजको विषयवस्तुको कुरा गर्नुपर्दाखेरि चाहिँ अब जात्राकै अवसरमा होइन तपाईँलाई जात्राको चाहिँ हुन्छ कुनै मेमोरिज हुनसक्छ यहाँसँग होइन. मेरो पनि मछिनाथको चाहिँ थुप्रै जात्राको चाहिँ मसँग मेमोरिज रहेको छ. हिन्दू जात्राको पनि मसँग दुई वर्ष अगाडिको चाहिँ दुई तिन वर्ष अगाडि चाहिँ म पनि एउटा अनलाइन टिभीमा काम गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ हामीले एउटा एकदम डकुमेन्ट्री सुट गरेका थियौँ होइन. सो त्यो खिच्दाखेरि चाहिँ निकै रमाइलो पनि फिल भएको थियो मलाई. त्यहाँको स्टोरीहरू अझ हामीले हुन्छ डिटेलमा थाहा पाउन पायौँ. जात्रामा चाहिँ अब तपाईँको कुमारी भगवान् होइन, गणेश भगवान्, भैरव भगवान्लाई पनि यसमा रथमा ल्याइन्छ होइन. अब कुमारी भगवान्को एउटा आफ्नै स्टोरी रहेको छ त्यो समयकोलाई लिएर होइन. राजाले चाहिँ अब कुमारी भगवान्लाई देख्नुहुन्छ भन्ने खालको एउटा स्टोरी, अर्कै दन्त्य कथा रहेको छ. सबैको आफ्नो एउटा स्टोरी चाहिँ रहेको छ. सो विच इज लाइक सो फेसिनेटिङ, सुन्दाखेरि कस्तो मजा आउने त्यो स्टोरीहरू. अनि भगवानै धरतीमा जन्मुहुने, अब कृष्ण भगवान्ले चाहिँ अब सबै पारिजातको बोटै धरतीमा ल्याइसकेपछि चाहिँ अब स्वर्गलोकमै त्यो नभइसकेपछि चाहिँ इन्द्र भगवान्ले चाहिँ लिन आउनु भएको भन्ने खालको चाहिँ हामीले कथा सुनाउनु हुन्थ्यो पहिला. एन्ड सो विच इज भेरी फेसिनेटिङ. सो आज यही विषयवस्तु म कुरा गर्नुकानी गरौँ बिकज जात्रा एउटा यस्तो कुरा हो कि हाम्रो काठमाडौँमा चाहिँ या भनौँ ललितपुर, काठमाडौँ, भक्तपुर यो तीन ठाउँमा चाहिँ यो जात्राहरूको अर्कै किसिमको महत्त्व रहेको छ. सबैजना एक भएर मनाउँछौँ हामी. हुन त नेपाल विश्व नेपालभरि नै होइन डिफ्रेन्ट डिफ्रेन्ट चाडपर्वहरू चाहिँ रहेको छ होइन, तर त्यो सँगै चाहिँ अब स्पेसली अब काठमाडौँमा, भक्तपुरमा, ललितपुरमा, ललितपुरमा पनि मच्छिन्द्रनाथ जात्रा केही समय अगाडि सकिएको छ होइन. अब भक्तपुरमा हुन्छ, न्यु इयरमा हुन्छ, तपाईँको यतातिर नयाँ वर्ष, नेपाली नयाँ वर्षमा हुन्छ भने अब काठमाडौँमा चाहिँ सुरु भइसकेको छ. सो जात्राको केही मेमोरिज यहाँसँग सेयर गर्न चाहनुहुन्छ, कुनै दन्त्य कथा यहाँले सुन्नु भएको होइन, जस्तै हाम्रो सुशीलजी कलर हुन्छ वा भगवद् गीता निकै पढ्नुहुन्छ. सो यहाँको पनि केही हुनुहुन्छ त्यस्तो स्टोरी जुन तपाईँलाई एकदम एकदम फेसिनेटिङ लाग्छ, एकदम रमाइलो लाग्छ त्यस्तो कथाहरू सुन्नलाई भने चाहिँ कि गिभ अस अ कल होइन. हाम्रो स्टुडियोको नम्बर चाहिँ 5192002 एन्ड 5192003. अलिकति लेट्स गो फर द भेरी फर्स्ट ओपनिङ सङ एन्ड विल बी एट ब्याक. Alright, welcome back after that short break. And hamro Sishidai producer ji nikai josh ma hununcha aaja kina thaha chaina, but he is full on energy. Maybe wala pani aba alikati dasai dasai lagyo jasto lagira cha. But anyways, yes, indra jatra suru bhayeko cha, that's one of the exciting thing. Ra sathai Vishwakarma puja pani raheko cha ra sampurna le chai haina afno ghar ghar ma chai afno gaadi haru, afno saman haru, falam ko kura haru chai puja aaja garera bidarnu bhayeko ra aaja sarvajanik bida pani raheko jasto lagcha jahan sam lagcha, right? सो यस, आज अलिक जात्राकै बारेमा, जात्राको स्पेसल कुराहरूको बारेमा कुराकानी गर्न चाहन्छु आजको दिनमा बिकज इट्स भेरी स्पेसल फर लाइक अल द दिस काठमाडौँ, भक्तपुर, ललितपुरवासीहरूलाई चाहिँ निकै स्पेसल हुन्छ जात्रा. अनि स्पेसल समयबजी, मी बिङ फ्रम अ नेवारी फ्यामिली होइन, आई लभ समयबजी. अनि जुन यो गीत अहिले मैले सुनाएँ यहाँलाई होइन, लाच्छ कुवेक समयबजी भनेको, त्यो अब रक भर्जनमा पनि रहेको छ फेरि है. इट्स नट लाइक हुन्छ पुरानो गीत पनि हो र त्यसलाई रक भर्जनमा पनि रहेको छ. लाच्छ कुवेक समयबजी भनेको चाहिँ मासु एक टुक्रा आए हुन्छ समयबजीमा भन्ने खालको हो. एन्ड यस, द्याट्स लाइक हुन्छ नि रियली लभली सङ, यु क्यान गो एन्ड वाच इन युट्युब एज वेल. लाच्छ कुवेक समयबजी, वल्ल वल्ल पुलुकेसी, राइट. सो विथ द्याट डोन्ट वी हेभ अ कल अन द लाइन, उहाँसँग कुराकानी गरौँ. हेलो, हेलो हजुर, नमस्ते. नमस्कार सुशील जी. हजुर, आज विशेष दिन, हजुरलाई शुभकामना है. हजुरलाई पनि धेरै धेरै शुभकामना. के छ यहाँ घरमा आज, कसरी बिताउनु भयो दिन? एकदमै ठिक छ, राम्रो छ. आज चाहिँ दुईटा दिन विशेष दिन भयो, एउटा इन्द्र जात्रा, एउटा चाहिँ विश्वकर्मा पूजाको. र अब नेशनल फिल्म डे पनि रहेको छ आज. हजुर, अरू पनि छन् के के छ, तर चाहिँ मलाई आज म किन फोन गरेको भन्दाखेरि, मलाई एकदमै, त हजुर पनि नेवार समुदायबाट हुनुहुन्छ होइन? हजुर हजुर, म धेरै प्रश्न चाहिँ नसोधिनु फेरि है. हजुर, नेवार समुदायप्रति म एकदमै कृतज्ञ छु कि, किन भन्दा हाम्रो नेपाली धर्म संस्कृति परम्पराहरू र जगेर्ना गर्नमा उहाँहरूको एकदमै ठुलो भूमिका छ कि. जस्तै इन्द्र जात्राकै विषयमा त हजुरले अघि कथा जोडिहाल्नु, मलाई खासै त्यति जानकारी छैन होइन, र पनि चाहिँ मैले यसो हेर्दै गर्दा खानाका परिकारहरूदेखि लिएर हाम्रो कला संस्कृतिहरू, अब कलाकै कुरा गऱ्यो भने भक्तपुरमा होइन, कति कलात्मक कुरा निकै राम्रो छ. तपाईँले भक्तपुरको, म हजुरलाई म एउटा भनिहाल्छु होइन, एउटा म ठ्याक्क मध्यम अहिले एकछिनमा सर्च गरेर यहाँलाई भन्छु सोमा पनि होइन. एउटा व्यक्तिले चाहिँ, एउटा नर्मल मान्छेले चाहिँ भक्तपुरकै हुनुहुन्छ जसलाई, उहाँले चाहिँ 365 days इन भक्तपुर भन्ने खालको चाहिँ उहाँले इन्स्टाग्राममा पोस्ट गर्नुहुन्छ होइन. अनि हरेक दिन भक्तपुरको केही न केही नयाँ कुरा होइन, उहाँले चाहिँ जस्तै कि मैले हेरेको भिडियोहरूमा चाहिँ अब सिद्ध पोखरीको विशेषताहरू होइन, एउटा घरमा चाहिँ अब घोडा माथि छतसम्म जान मिल्ने खालको भराइङ थियो त्यहाँनिर. सो यस्तो खालको चाहिँ उहाँले पोस्ट गर्नुहुन्थ्यो. सो विच इज लाइक निकै इन्ट्रेस्टिङ हो नि त्यस्तो कुराहरू. आई रियली लभ हुन्छ नि, अलिक हिस्ट्रीप्रति चाहिँ मलाई अलिक रुचि पनि छ होइन. सो त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ मैले देखेको छु भक्तपुरको चाहिँ. एकदमै, कस्तो भन्दाखेरि, काठमाडौँ भनेको नेपालको एउटा मुख हो कि होइन, एउटा प्रवेशद्वार हो.
जस्तो विदेशीहरू आउँदै गर्दा पनि नेपाली कला संस्कृति पहिचान झल्किने त्यस्ता कलाकृतिहरूलाई जगेर्ना गर्ने त्यसलाई संरक्षण गर्ने पुराना भवनहरू पनि अहिले काठमाडौँमा देख्न पाइन्छ जो नेवार समुदायहरूले बचाएर राख्नु भएको छ होइन एउटा गौरवको विषय हो कि जस्तो अन्यहरू चाहिँ हामी विदेशीको सिको गर्दैछौँ भने नेवार समुदाय यो भन्नै पर्छ कि हामीले चाहिँ कन्जुसै गर्नु हुँदैन होइन मलाई एकदमै गौरव लाग्छ यो नेवार समुदाय अहिले जस्तो इन्द्र जात्राकै कुरा गरौँ विभिन्न जात्राको कुरा गरौँ जस्तो नेवार समुदायले गर्दै गर्दा पनि समग्र नेपालीहरूलाई जोड्ने काम भएको छ होइन त्यहाँ चाहिँ नेवार समुदायको मात्र जानुहुन्न सबै एउटा एकतामा जोड्ने एकताको सूत्रमा बाँध्ने काम युनिटीको कुरा हो नि त यो त होइन कतिजना जानुहुन्छ त्यहाँ कस्तो राम्रो हजुर एकदमै रमाइलो हुन्छ यो चाहिँ अब जात्राकै कुरा गर्दाखेरि त अब विभिन्न धर्म संस्कृति किंवदन्तीसँग जोडिएको विषय छ होइन धार्मिक आस्था हुनु आफैमा पनि राम्रो हो मान्छेलाई चाहिँ एउटा नैतिकवान बनाउँछ आचरण राम्रो गराउँछ होइन मनलाई चाहिँ पवित्र शान्त बनाउने काम गर्छ होइन मेन्टल्ली एउटा फ्रेस बनाउँछ त्यो आफ्नो छुट्टै अर्थ छ महत्त्व छ र पनि यसले चाहिँ नेपालीहरूलाई चाहिँ समग्र नेपालीहरूलाई एकताको सूत्रमा जस्तो काठमाडौँ मात्र होइन अन्य क्षेत्रमा पनि जहाँ जहाँ नेवार समुदाय हुनुहुन्छ त्यहाँ प्रायः चाहिँ विभिन्न किसिमको जात्राहरू होइन गाई जात्रादेखि लिएर अन्य जात्राहरू त थुप्रै छन् नि त होइन आज मनाइने जात्रा इन्द्र जात्रा भयो त्यो पनि कहिले भाद्र शुक्ल द्वितीयदेखि सुरु आठ दिन मनाइन्छ है हजुर आठ दिन मनाइन्छ अब यसमा विशेष अब होइन कुमारीलाई रथमा ल्याउने भैरव गणेश भगवान् सबैलाई हुन्छ नि समावेश गरिन्छ अब सबैको विभिन्नको आफ्नो एउटा स्टोरी पनि रहेको छ सो म हरेक दिन जाँदै गर्दाखेरि म त्यो पनि अलिअलि भन्ने छु होइन कार्यक्रम मार्फत नै अब पक्कै तपाईँले भन्नुहुन्छ नेवारी समुदायमा को मात्रै होइन यो हामी सम्पूर्ण नेपालीहरूको एकदमै हामीले सिक्नुपर्ने कुरा धेरै छन् कि जस्तो कन्याहरूको पूजा कस्तो मलाई राम्रो लाग्छ कि देवीको रूपमा हेर्नु त कुनै पनि विश्वमा कुनै पनि सम्प्रदाय विश्वमै एउटा के प्रसिद्ध छ लिभिङ गॉडेस छैन के लिभिङ गॉडेस भनेर चाहिँ राख्नु भएको छ कुमारीलाई हैन हजुर त्यही त त्यो कस्तो राम्रो कि हामीले चाहिँ महिलालाई कस्तो महत्त्व दिइरहेका छौँ नारीलाई नारी शक्तिको कस्तो पूजा गर्छौँ नि होइन हामीले यो एकदमै एउटा उदाहरणीय हो कि विश्वले पनि प्रशंसा गर्छन् होइन यसको कुमारी लिवी के अरे जीवित देवीको रूपमा मानेको कुरालाई चाहिँ विश्वले पनि एउटा अलिकति फरक ढङ्गले चाहिँ दसैँमा पनि अब हामीले हाम्रो नेवार समुदायमा चाहिँ दसैँको दिनमा पनि होइन एक दिन चाहिँ तपाईँको अब आफ्नो घरको सानो छोरीलाई होइन अनि छोराहरूलाई सानो सानो नानीहरूलाई चाहिँ कुमारी पूजा गणेश पूजा भनेर पनि गरिन्छ हजुर यो कुरा चाहिँ अब अलिक कमलाई थाहा होला तर हुन्छ नेवार समुदायमा चाहिँ त्यो पनि छ एउटा परम्परा ए दसैँमा पनि गरिन्छ आफ्नै घरको होइन एउटा सानो नानी अनि सानो बाबुहरूलाई चाहिँ कुमार भनेर गणेश भनेर चाहिँ पूजा आजा गरिन्छ हजुर एकदमै राम्रो हो कि यसले त तपाईँको चाहिँ आज तपाईँलाई थाहा छ कि थाहा छैन होइन मङ्गल बजारमा आज होइन 108 कुमारीको पूजा गरिएको थियो आज आज पनि आज हजुर मङ्गल बजारमा विशेष रूपमा होइन मैले भर्खरै मेरो सानो सानो नानीहरूलाई चाहिँ कुमारी बनाएर होइन पूजा गरिन्छ आजको दिनमा होइन सो आज एकदम भिडभाड पनि थियो मङ्गल बजारमा त्यही भएर पनि होइन अब जात्राहरू जस्तै कि अर्को एउटा राम्रो पक्ष मलाई यो रिसेन्ट टाइममा हामीभन्दा हाम्रो जेनेरेसनमा त त्यो खासै थिएन होइन म आफ्नो जेनेरेसनको कुरा गर्दाखेरि चाहिँ हाम्रोमा त्यो खासै अब जात्रामा जान त जान्थ्यो होला तर त्यस्तो एकदम म्यासिभ वेमा थिएन भने चाहिँ अहिलेको समयमा चाहिँ मैले के देखिरहेको छु भन्दा जति पनि अब हामीभन्दा सिनियर हुनुहुन्छ उहाँले चाहिँ हामी जस्तै हामीभन्दा सानो सानो नानीहरूलाई चाहिँ यो धिमे बाजा बजाउने होइन नेवारी जुन बाजाहरू छ नि त्योहरू चाहिँ सिकाउने क्लासेसहरू दिइराख्नु भएको देखिरहेको छु अहिलेको समयमा जस्तै कि अब सुनाकोटीमा चापागाउँमा होइन तपाईँ किर्तिपुरमा जानुभयो भने चाहिँ त्यहाँनिर चाहिँ राति राति क्लासेसहरू भइरहेको छ त्यो त एकदमै शुभ कुरा हो कि जस्तो चाहिँ न्यू जेनेरेसनलाई चाहिँ त्यो हस्तान्तरण गर्नको लागि कला धर्म संस्कृति जगेर्ना गर्नको लागि पछिसम्म राख्नको लागि त्यो जुन तपाईँले भन्नु पनि जुन गर्नुभएको छ नि त्यो एकदमै राम्रो सुखद पक्ष हो होइन यस्ता हाम्रा संस्कृति अब कस्तो भन्दाखेरि कुनै पनि देशको पहिचान भन्ने कुरो चाहिँ एउटा भूगोल मात्र होइन कि त्यहाँको कला धर्म संस्कृति भाषा भन्ने कुराले चाहिँ कुन देश कस्तो भन्ने कुराले अर्थ राख्छ होइन एउटा भूगोल मात्र यसलाई त्यो देश भन्दैन नि त होइन भूगोल त जनता हुँदैन देशको पहिचान हुँदैन कि होइन तसर्थ चाहिँ यो त एकदमै राम्रो पक्ष हो है म एकदमै कृतज्ञ छु र आज अर्को कुरा पनि जोडो आज चाहिँ जस्तो हाम्रो अर्को त्यो पूजा गरिन्छ नि यो के अरे विश्वकर्म पूजा गरिन्छ होइन विश्वकर्म भनेपछि अब प्राचीन कालको सबभन्दा पहिलो अब इन्जिनियर भनौँ न सूर्य भगवानको किरणबाट उसको लागि बस्नको लागि जस्तो भगवानको युगमा भौतिक संरचनाहरू निर्माण गर्दाखेरि विभिन्न आकृतिहरू बनाउँदाखेरि उहाँले चाहिँ सुरुवात गरेको अहिले विज्ञानले जतिको आविष्कार गरेको छ त्योभन्दा पहिला हाम्रो पहिलेको उहाँले गर्नुभएको पुष्पक विमानदेखि लिएर विभिन्न किसिमको भगवानहरू साइन्स त्यो पनि भनिन्छ क्यारे भगवानले चाहिँ त्यो हातमा समाउनेहरू विभिन्न किसिमको हतियारहरू छन् अस्त्रहरू जस्तो त्रिशूलदेखि लिएर अनि चाहिँ ब्रह्मास्त्रका कुराहरू त्यही सबै उहाँले चाहिँ आविष्कार गरेको भनेर भनिन्छ मलाई यसलाई अर्को पक्षसँग जोड्छु है अलिकति साइन्टिफिकली के
तरिकाले जोड्छु भन्दाखेरि हामी नेपालीमा कस्तो परम्परा बस्यो भन्दाखेरि हामीले जे कुरालाई उपयोग गर्छौँ, जे कुराले हामीलाई फाइदा दिन्छ, लाभ दिन्छ, जीवनोपयोगी छ होइन, जीवनमा अर्थ राख्छ, त्यसलाई हामीले पूजा गर्छौँ कि। जस्तो चाहिँ पिपलले हामीलाई चाहिँ अक्सिजन पर्याप्त दिन्छ, पिपललाई पूजा गर्छौँ होइन। सूर्यले चाहिँ हामीले सूर्य बिनाको जीवनको अर्थ छ त छैन नि होइन, सूर्यको पूजा गर्छौँ। हामीले नदीको पूजा गर्छौँ। हामीले चाहिँ हाम्रो जीवनमा जे कुराले हामीलाई प्रभाव पर्छ, हामीले चाहिँ एउटा जे कुरा हामीलाई लाभदायक छ, हाम्रो सहयोगी छ होइन, त्यसलाई हामीले चाहिँ घृणा हेला गर्दैनौँ कि, त्यसलाई पूजा गर्छौँ, सम्मान गर्छौँ होइन, हतियारहरूको पूजा गर्छौँ, गाडीहरूले हामीलाई चाहिँ यत्रो वर्षभरि हामीलाई चाहिँ सहयोग गरेछन्, एकदिन हामीले पूजा गर्छौँ, उनीहरूलाई सम्मान गर्छौँ, कुकुरको पूजा गर्छौँ, कागको पूजा गर्छौँ, गोरुको हेर्नु त गोरुले जोत्छन् दिन वर्षभरि जोत्छन्, तर उनीहरूलाई हामीले चाहिँ एक दिनै किन नहोस् पूजा गर्छौँ नि त होइन। तर हाम्रो चाहिँ एकदमै हामी एकदमै धनी छौँ कि, यो एकदमै खुसी लाग्छ। पक्कै पनि यो हामीले तपाईँ कतिको अब विदेशी भ्लगहरू फलो गर्नुहुन्छ, त्यहाँ पनि जति पनि विदेशहरू नेपाल आउनुहुन्छ होइन, अब जति अरू देशमा स्क्यामहरू हुन्छ होइन, ठग्ने हुन्छ, नेपालमा चाहिँ अलिक कम छ, छन् त छन्, अब कोही सबैजना राम्रो हुन्छ भने पनि छैन, थोरै हुनुहुन्छ, तर धेरैजना निकै नै अब यहाँको इमान्दार हुनुहुन्छ भन्ने कुरा आउँछ जहिले पनि। अनि इभनलाई अस्ति नै हाम्रो बलिउड एक्टर नवाजुद्दिन आउनुभयो होइन, उहाँले पनि नेपाल चाहिँ जीवनमा एकचोटि चाहिँ आउनै पर्ने देश हो, र जति इमान्दार यहाँको मान्छेहरू हुन्छ, पक्कै यहाँको इमान्दारी त मैले कतिवटामा देखिरहेको हुन्छ, जस्तो कि अब एउटा मैले अब बस्नुपुरकै कुरा गरेँ होइन, बिहान 7 बजे चियर रोटी बेचिराख्नुहुन्छ त्यहाँको आमाहरू होइन, अनि विदेशहरू गएर खानुहुन्छ, उहाँसँग अब भन्ने बित्तिकै त्यो 10-15 रुपियाँको चेन्ज त हुँदैन, अनि चेन्ज छैन भन्दाखेरि मुहाला भनेर चाहिँ उहाँले पठाउनु, मुहाला हुनु भयो होइन, पैसा छ भने भयो भनेर पठाउनुहुन्छ क्या, त्यो किसिमको चाहिँ त्यो किसिमको चाहिँ छ। हामी चाहिँ केही नहुँदा पनि भोकै मर्नु पर्दैन कि होइन, यस्तो सहयोग यस्तो भावना छ नेपालीहरूमा होइन, एकले अर्कालाई सहयोग गर्ने, त्यो चाहिँ एकदमै राम्रो छ होइन। विदेशीहरूले चाहिँ हाम्रो प्रशंसा गर्छन्, हामी नेपालीहरू चाहिँ नजिकको तीर्थ हेला भने पनि आफ्नो महत्त्व नबुझ्ने होइन, आफूले आफूलाई चिन्न नसकेर आफ्नो पहिचान संस्कृति परम्परा आफ्नो जति रीतिरिवाजलाई चाहिँ बिर्सेर बाहिरको फलो गर्दै जानु यो अलिकति दुःखद पक्ष हो होइन। हाम्रोमा देशमा के को कमी छ अब, साँच्चै हामी गर्यौँ हेऱ्यौँ भने त कहिले रिसर्च गर्दाखेरि 365 दिनमा 365 दिन नै केही न केही पर्व केही न केही जात्रा चाहिँ हाम्रो हुन्छ जस्तो लाग्छ फेरि। हजुर, यो कस्तो भन्दाखेरि नि धर्म संस्कृति कलाले यिनी विभिन्न किसिमका परम्पराहरू छन्, यिनीहरूले मान्छेलाई चाहिँ नैतिक आचरण शील पनि बनाउँछ। किन भन्दाखेरि अमेरिका हेर्नु भने भौतिक रूपले समृद्ध छ, त्यहाँ 10-12 वर्षको 14 वर्षको बालकले गन सुट गर्छ होइन, भायोलेन्सहरू गर्छ। मैले यो ठ्याक्क हजुरलाई भनिहाल्नु भन्नु मलाई अहिले अमेरिकाको कुरा गर्नुभयो होइन, अब मेरो केही दिन अगाडि त्यहाँको मेरो साथीभाइहरूसँग दाजुभाइहरूसँग कुरा हुँदाखेरि चाहिँ उहाँहरूको चाहिँ जहिले पनि त्यही गुनासो हुन्छ, त्यहाँनिर पैसा छ होइन, त्यहाँको जीवनशैली राम्रो होला, सिस्टमेटिक होला सबै कुराहरू, तर त्यहाँनिर मेन्टली एकदमै प्रेसर हुन्छ, आफ्नो मान्छे भन्ने कोही हुँदैन होइन, अब त्यहाँनिर भोकै बस्यो भने 7 दिन भोकै बस्छ भने कसैले ल्याएर सोध्दैन, तर यहाँ त तपाईँको बाटोमा कोही बसिरहनु भएको छ भने चाहिँ हामी नेपालीहरूको एउटा बानी चाहिँ के छ भने के खानुहुन्छ भन्ने खालको एउटा त्यो हेल्पफुल नेचर चाहिँ छ हामीमा। हजुर एकदमै, अब कोही घरमा आउँदै पाहुना आउँदै गर्दा चिया टक्राउने सबैभन्दा पहिले सुरुमा होइन। तर यो कुरा चाहिँ नेपालीको एउटा बानी चाहिँ मलाई के लाग्छ भने घरमा आफूलाई खाने आफ्नो परिवारलाई खाने होस् नहोस् थाहा छैन, तर पाहुना आएको बेलामा चाहिँ पाहुनालाई चाहिँ राम्रोसँग सत्कार गरेर पाउने चाहिँ एउटा चलन छ परम्पराले, जस्तो अतिथि देवो भनेर सिकाएको छ होइन, अतिथिलाई हामीले भगवानको रूपमा पूजा गर्छौँ, यो चाहिँ अन्य देशहरूमा पाइँदैन, सिक्न पाइँदैन, विदेशीहरूले सिक्नु पर्ने विषय यो पनि हो होइन, एकदमै राम्रो छ। जस्तो अघि पनि भनिहाल्यौँ नि, हामी चाहिँ भोकै मर्नु पर्दैन कि, हामी कति जाँदै धेरै धन्यवाद, हाम्रो अरू कलर पनि आइसक्नु भएको छ लाइनमा है, जहिले पनि खुसी लाग्छ यहाँसँग कुरा गर्दा, जहिले पनि हामी साथीभाइको रूपमा कुरा गर्ने, कहिले काहीँ चाहिँ चिया खाएर गफ गराएको जस्तो लाग्छ हामी, अलवेज वन्डरफुल टकिङ टु सुजी, थ्याङ्क यू सो मच फर कलिङ है, हामी म अझै अपडेट दिनेछु हरेक दिनको इन्द्र जात्राको बारेमा है, त हस् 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 सुजीजी, पछि हामीसँग अर्को कलर पनि जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो, नमस्ते, नमस्कार, आज इन्द्र जात्रा, विश्वकर्मा पूजा अनि अरू के चाड पर्व सबैको शुभकामना तपाईँलाई। हजुर, यहाँलाई धेरै धेरै सुना मन्जुजी। हजुर मन्जुजी कि दीपिकाजी हाम्रो? हजुर हेलो, हजुर हजुर सुनिरहेको मन्जुजी। हजुर, आज म पूजा त होइन नि फेरि, तपाईँले म पूजा नि भन्नुभएको, घर पूजा तपाईँले म पूजा भन्नुभएको, होइन होइन त्यो त मैले होइन, सिसी दाइले चाहिँ म पूजा सुन्नु भएको छ, इन्द्रजात्राको शुभकामना भने कि सो इन्द्रजात्राको दिन होइन, सो आजको दिन कसरी बिताउनु भयो पहिला त्यो भनिदिनुहोस्।
आजको दिन भनेको अब यस्तै हो, अब अलिअलि यस्तो कामतिरै व्यस्त भइरहँदाखेरि होइन, अनि एफएमहरू सुन्दै अनि यस्तै यस्तै तरिकाले बित्यो। म हरेक दिन एउटा रमाइलो तरिकाले नै बिताउँछु दिनहरू। आजको तपाईँसँग कुरा गर्छ मलाई किन किन, तपाईँसँग कुरा गर्छ किन किन मलाई फेरि एकपल्ट रेडियोमा गएर बोलौँ बोलौँ लागिरहेको छ क्या। त्यस्तो त होइन होला, होइन किन तपाईँले भन्नुहुन्छ नि त म रेडियो सुने बिताउँछु भनेर। साँच्चै भन्दा रेडियोको अब हामीले यहाँ मैले ढाँटेको होइन, होइन तपाईँको त्यति व्यक्तिहरूले सुन्नुहुन्छ रेडियो, होइन सायद कलकान्तिपुर हेर्नुहुन्छ होला होइन, तर जति कलकान्तिपुर त्योभन्दा धेरै अझ रेडियो सुन्नुहुन्छ जस्तो लाग्छ मलाई कहिलेकाहीँ। होइन मैले जब रेडियोमा म गएर बोल्थेँ त्यो दुई घन्टा यति हामीलाई कलर्सहरूले फोन गरेर साथ दिनुहुन्थ्यो, तर जस्तै तपाईँले पनि कचोटि कल गर्नुभयो होइन सर, निकै खुसी लाग्छ। रेडियो मान्छेले ए रेडियो कसले सुन्छ आजकल भन्ने खालको जमाना छ, तर धेरैले मन पराउनुहुन्छ, धेरैले सुन्नुहुन्छ होइन, अनि त्यो रेडियोमा बसेर बोल्न फेरि अर्कै मजा पनि आउँछ। एकदमै मजा आउँछ तपाईँसँग पनि सायद एक दुईपल्ट कान्तिपुर रेडियो कान्तिपुरमा हाम्रो केश नेपालमा कुराकानी भएको थियो, कुराकानी भएको थियो। त्योभन्दा अगाडि पनि धेरै लामो अगाडि चाहिँ तपाईँसँग अर्कोमा पनि कुरा भयो जस्तो लाग्छ मलाई। म अर्को रेडियोमा पनि थिएँ होइन, त्यति बेला पनि कुराकानी भएको थियो हाम्रो हाम्रो दुई तिन महिना हुनुहुन्छ हाम्रो कलर्सहरू होइन। होइन तपाईँ म बोलेको त्यसमा चाहिँ मैले एउटा रेकर्ड गरेर राखेँ, म कहिले काहीँ सुन्छु कि मेरो रेकर्ड गरिराख्नु भएको छ। ओके थ्याङ्क यू सो मच त्यसको लागि है। सो म चाहिँ तपाईँसँग बोलेपछि होइन मलाई कहिले एक दुईजना हुनुहुन्छ हाम्रो साथीहरू होइन, जस्तै मलाई फेसबुकमा पनि मेसेज गर्नुहुन्छ होइन रेडियोमा किन नआउनु भएको भनेर हुन्छ, कहिले चाहिँ अब समयको व्यस्तताले गर्दा आउनु नपाउने हुन्छ, बट रेडियोमा अब चाहिँ फर्कौँ फर्कौँ लागिरहेको छ। होइन यसो आउनु न, यसो फेरि आवाज फेरि सुन्न पाइयोस् होइन, त्यो अफेयरमा ती आवाजहरू तपाईँहरूको आवाज होइन श्रोताहरूको आवाज रेडियो कान्तिपुरमा स्वागत छ होइन, रमाइलो हुन्छ त्यो रेडियो खासमा होइन। सम्झी आज अब त अब स्पेसियली अब इन्द्र जात्रा पनि रहेको छ होइन, सो तपाईँलाई जात्राको केही मेमोरिजहरू छ होइन, सम्झनाहरू छ हुन्छ नि, यो जात्रामा म यसरी यहाँ गएको थिएँ के गरेको थिएँ भन्ने खालको मेमोरी जुन कि एकदम याद आउँछ जात्रामा भन्ने बित्तिकै। म त्यस्तो जात्राहरूमा चाहिँ खासै म गएको छुइनँ, तर हिजो एउटा यहाँ मेरो एउटा कार्यक्रम थियो यहाँ कलङ्कीमा होइन, म त्यहाँ चाहिँ पुगेको थिएँ, लाखे नाच्ने होइन, एकदमै राम्रो रमाइलो थियो त्यो भनौँ न, त्यहाँनिर त्यति बेलाको चाहिँ त्यो एउटा भनौँ न छुट्टै खालको मैले त्यो चाहिँ मैले प्रत्यक्ष मैले आजसम्म मैले हेरेको थिएँ, लाखे नाच्नु भएको हेरेको थिएन, र त्यहाँ म हिजो म त्यहाँ भनौँ न यहाँ नजिकै एउटा क्लबबाट चाहिँ कार्यक्रम भइरहँदाखेरि म हेर्ने त्यो एकदमै खुसी लाग्यो। एउटा हाम्रो भनौँ न हामी एउटा संस्कृतिले एकदमै धनी नेपाली होइन, हाम्रो नेपाली अनि एउटा भनौँ न संस्कार सबैलाई समेटिएर चाहिँ एउटा कला संस्कृति एउटा हामीले जगेरा गर्नुपर्छ भन्ने लाग्छ मलाई पनि, र हिजो मैले त्यो हेर्ने एउटा अवसर पाएँ, एउटा छुट्टै खालको एउटा आनन्द पनि आयो होइन। पहिलाको समयमा हामी सानो हुँदै लाखे आयो भने डराउँथ्यौँ होइन, तर आजकलको बच्चाहरू लाखेलाई जिस्काएर भाग्छन् होइन, मजा पनि लाग्छ त्यो जुन एउटा भाइब आउँछ त्यो हुन्छ धिमे बाजाहरूबाट त्यो बाजा गाजाबाट चाहिँ जुन एउटा किसिमको आफूलाई एनर्जी फिल हुन्छ त्यो चाहिँ मलाई एकदमै पोजिटिभ एनर्जी लाग्छ। मलाई पनि एकदमै एकदमै एनर्जी होइन, एकदमै यस्तो राम्रो लाग्यो मैले हिजो। तपाईँ यत्रो वर्ष बस्नुभयो कलङ्कीमा तर कहिले हेर्नु भएको थिएन लाखेको नाच? हिजो यहाँ एउटा कार्यक्रम भएको थियो, त्यस्तै कार्यक्रम एउटा क्लबले गर्नुभएको थियो होइन, अनि नजिकै मेरो यहाँ रुम्नेरी नै घरनेरी नै भनौँ न, अनि मैले हेर्ने एउटा अवसर पाएको थिएँ, अब त्यो क्लबमा क्लबको व्यक्तिले चाहिँ राख्नु भएको थियो त्यो होइन, अनि एकदमै राम्रो लाग्यो होइन, एकदमै रमाइलो लाग्यो होइन, हेर्दाखेरि एउटा छुट्टै खालको एउटा आनन्द होइन, एउटा हाम्रो एउटा संस्कृति पनि हो नि होइन, र सबैले आफ्नो संस्कृति जोगाउनुपर्छ होइन, अनि संस्कृति फेरि यो हुन्छ नि यो क्षेत्रीको यो बाहुनको यो नेवारको भन्दा पनि हामी नेपालीको हो भनेर चाहिँ हिँड्नुपर्छ जस्तो लाग्छ। एकदमै मैले पनि चाहिँ सहमति जनाएँ त्यहाँनिर होइन, एकदमै राम्रो लाग्यो होइन। हजुर, सो भनेपछि तपाईँ अहिलेसम्म समावेश हुनु भएको छ नि, तर समय मिल्यो खण्डमा गरी चाहिँ हेर्नु होला होइन, अब हुनु पनि कतिजना चाहिँ फेरि भिडभाडमा जाँदाखेरि एन्जाइटी हुने अलिक आत्तिने खालको हुन्छ होइन, हजुर, तर गएर हेर्दाखेरि चाहिँ फेरि छुट्टै किसिमको रमाइलो पनि हुन्छ त्यहाँ। हजुर एकदमै हजुर हजुर है, अनि अर्को खुसी के लाग्छ अहिलेको समयमा चाहिँ अब जति पनि यङ जेनेरेसन जेन्जी भनिन्छ होइन, अब धेरैजना चाहिँ अब यो हुन्छ नि कल्चरमा यो जुन रथहरू तान्ने होइन जात्राहरूमा चाहिँ समावेश भएको देख्दा चाहिँ मलाई आफैलाई निकै खुसी लाग्छ। हजुर छ होइन अहिले समयमा हो हाम्रो एउटा संस्कृतिलाई चाहिँ हामीले भनौँ न जगेरा गर्नुपर्छ, र भनौँ न अब पुस्ताहरूलाई हस्तान्तरण गर्नुपर्छ होइन, सिक्नुपर्छ र सिकाउनु पनि पर्छ भन्ने लाग्छ मलाई पनि। हजुर, अनि त्यो पुस्ताहरूलाई चाहिँ कहिले काहीँ चाहिँ गएर आफ्नो हजुरबुवाहरूसँग बजे बजेहरूसँग बसेर चाहिँ त्यो स्टोरीहरू सुन्नु अर्कै रमाइलो हुन्छ फेरि। हजुर हजुर, तर यो एउटा मिलाउनेछौँ होइन।
हुन्छ सम्झना र सन्देश राख्नु पर्दा एकदमै तपाईँको त्यो मिठो आभासमा आभास मिसाउन पाएँ, तपाईँलाई एकदम मिठो सम्झना मिठो माया एकदमै शुभ सन्ध्या भन्न चाहेँ र मेरो आभासलाई टेलिभिजनसम्म पुर्याएर तपाईँ अनि म बिचको यो दुरीलाई अझ नजिक रात पनि यता बनाइदिनु भएको छ, एमसिआरबाट साथ दिनुभयो उहाँलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु र तपाईँका त्यो सुन्दर तस्बिरलाई क्यामरामा कैद गरेर देखाइदिनु भएको छ, क्यामरामेनलाई पनि एकदम विशेष धन्यवाद का सहित एकदमै शुभ सन्ध्या भन्न चाहेँ, टेलिभिजन परिवार एकदम मिठो सम्झना मिठो माया हरेक प्रोग्रामहरूको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु, साथीहरू धेरैभन्दा धेरै साथीहरू हुनुहुन्छ सबैलाई मैले समेट्न सकिनँ होला त्यसलाई पनि बिर्सेको छैन, आँखाभरिका सम्झना मिठोभरिको माया लाइनको माध्यमबाट देश विदेशबाट मभन्दा अगाडि आउनुभयो भन्दा पछाडि आउनुहुन्छ सबैलाई मेरो धेरै धेरै सम्झना धेरै धेरै माया एकदमै शुभ सन्ध्या र भन्दै छुटिन्छु म हस् नमस्कार Alright, so yes, she's very fond of radio जस्तो लाग्छ हुनु पनि हो जब जो पनि अब नाइन्टिज हुनुहुन्छ हामी होइन नाइन्टिजको जति पनि हुनुहुन्छ हामीहरू चाहिँ अलिक रेडियोसँग चाहिँ निकै नै नजिक छौँ जस्तो लाग्छ किन त्यो समयमा हामीसँग इन्टरटेन्मेन्टको साधन भनेको खासै केही हुँदैन थियो होइन अब रेडियो एउटा कुरा यस्तो थियो कि जहाँ चाहिँ हामी आफ्नो फेभरेट आरजेलाई कुरेर होइन गीत रिक्वेस्ट गरेर सुन्थ्यौँ होइन कति उपहार पनि पाउँथ्यौँ सो त्यो समय थियो त्यसले गर्दा पनि अब त्यो रेडियोको एउटा चाह अझै पनि छ सायद धेरैजनाले कहिले सुन्छ रेडियो पनि भन्ला तर थुप्रैलाई चाहिँ रेडियोको अझ पनि फिल लाग्छ कहिले पनि समय मिलेको खण्डमा होइन कतै गाडीमा जाँदाखेरि चाहिँ त्यो रेडियोमा सुन्दाखेरि चाहिँ रमाइलो नै अर्को लाग्छ राइट सो विथ द्याट नोट अलिकति चाहिँ हामी एउटा छोटो म्युजिकल ब्रेकतर्फ जान्छौँ फर्केर हामी अझै कुराकानी गर्नेछौँ इन्जोय दिस म्युजिक भिडियो एन्ड विल बी राइट ब्याक Alright, welcome back after that short break. Get into call Gandhi 5 to 6 every single day. And yes, it's me, your host, Sudhis Rest. Right? So, as a Vishwakarma Puja, in the Jatra Pani Royagos, a National Film Day Pani Royagos, I'm filming about Vishwakarma Kura Gandhi Gorsam because I'm really looking forward to talk about the movies actually. किन भन्दाखेरि चाहिँ अब पछिल्लो समय मुभीमा चाहिँ धेरै नै चहलपहल भइरहेको अवस्था रहेको छ जस्तो कि रामायण होइन फिल्मको नाम त्यसमा चाहिँ अब पल शाहजीको चाहिँ जुन अब लुक्सलाई लिएर छ होइन त्यहाँ चाहिँ धेरै नै कुरा भएको छ अब कति मात्रै हामीले नेपालीले माया गर्ने भन्दै पैसा सकाउने त भन्ने खालको चाहिँ प्रश्न आएको छ त्यसपछि गएर अब छक्का पन्जा रहेको छ होइन औँलाको फिल्महरू बाह्र गाउँ रहेको छ अनि ज्वाइँ साहब रहेको छ सो यो कन्ट्रोभर्सीहरू चाहिँ धेरै नै आइरहेको छ सो वी गन टक समथिङ अबाउट द मुभिज बिकज एउटा समय थियो जहाँ नेपाली मुभीले पनि के गरोस् भन्ने खालको थियो तर अझै नै स्टिल लाइक हुन्छ नि मुभी मेकर्सहरूले चाहिँ फिल्ममा राम्रो स्टोरी एउटा राम्रो प्रेजेन्टेसन भन्दा पनि बढी चाहिँ अब एकअर्कासँग जुधेर कसरी हुन्छ भन्ने खालकोमै गइरहेको छ र राम्रो फिल्म चाहिँ नबनाउने अनि रोएर नै फिल्मको प्रमोसन गर्न खोज्ने खालको पनि हामीले गतिविधि देखिरहेका छौँ अहिलेको समयमा होइन यहाँ चाहिँ राम्रो भन्दा नि हाम्रोले चाहिँ चलिरहेको छ राइट सो त्यो विषयमा हामी पछि कुराकानी गर्छौँ तर इन्द्रजात्राकै विषयमा कुराकानी गरिरहेको छौँ आजको दिनमा अहिले पनि मैले भने अब त्यो लाछ कुवेको समय बजी भन्ने गीतदेखि लिएर तपाईँको डिफ्रेन्ट कल्चरहरू चाहिँ जोडिएको छ अहिलेको समयमा होइन हाम्रो नेपाल भन् देश नै यस्तो छ कि धेरै किसिमको चाहिँ अब जात्राहरू पर्वहरू चाहिँ रहेको छ अब हामी कतिलाई थाहै हुँदैन यस्तो यस्तो जात्राहरू रहेको छ कि अब कहिलेकाहीँ त्यहाँ जाँदाखेरि जात्रा भइरहेको छ है भन्ने भन्छ भने चाहिँ हामी चाहिँ एकदम सक भइरहेको हुन्छ बिकज लास्ट टाइम हामी सुनाकोटीमा जाँदाखेरि चाहिँ या लुबुमा जाँदाखेरि होइन एउटा सुटको लागि जाँदा गएको थिएँ म अनि त्यति बेला चाहिँ हामीले त्यहाँ जात्रामै खिचेको थियौँ अनि त्यो मिडल अफ द नो वेयर लाइक त्यो दिन पनि जात्रा परिरहेको रहेछ सो त्यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भगवान्को चाहिँ अब पूजाआजा गरेर चाहिँ जात्रा मनाइरहेको हुन्छ सो विच इज लाइक रियली ब्युटिफुल थिङ अनि धेरैजना विदेशीले पनि त्यही भन्नुहुन्छ होइन काठमाडौँ जस्तो सहर होइन तपाईँको कहाँ पाइने हो यहाँ आएर बस्दाखेरि चाहिँ एउटा अर्कै किसिमको एउटा स्पिरिचुअल भाइब्स आउँछ होइन तपाईँको सबै वरिपरि देवताहरूबाट घिरिएको हुन्छ मन्दिरहरू मठ मन्दिरबाट हुन्छ र मठ मन्दिरमा बसाएको आनन्द नै बेग्लै होइन अब हुन त एउटा समय थियो कि जहाँ कि मठ मन्दिरमा जब बस्न पाइँदैन भन्ने खालको पनि अब एउटा रुल एन्ड रेगुलेसनहरू आउन थालेको थियो अब स्पेसली धेरैजना जोडीहरू चाहिँ त्यहाँ गएर बसेको कारणले गर्दाखेरि चाहिँ यो नियम आउन थालेको जस्तो पनि लाग्छ कहिले बिकज आई स्टिल मेम्बर वेन आई वाज लाइक इन द स्कुल टाइम होइन त्यति बेला चाहिँ अब हामी अब लोड सेडिङको समय थियो त्यति बेला धेरैलाई थाहा छ धेरैलाई थाहा छैन बट लाइक हामीलाई चाहिँ थाहा छ हामीले निकै खप्या 16 घन्टा 18 घन्टाको लोड सेडिङ होइन अनि त्यति बेला चाहिँ अब रातिको समय अनि मन्दिरहरूमा चाहिँ अब धेरै जोडीहरू चाहिँ बस्न आएको कारणले गर्दाखेरि चाहिँ पछि त्यहाँको मेयर भन्दा पनि त्यहाँ चाहिँ अब पुलिसबाट चाहिँ त्यहाँनिर चाहिँ कारवाही गरिएको थियो सो मठ मन्दिर इज लाइक हुन्छ नि यति आनन्दको ठाउँ हो त्यहाँ चाहिँ त्यस्तो हुन्छ नि अनावश्यक बस्नुभन्दा पनि होइन रमाइलोसँग साथीभाइहरूसँग बस्दाखेरि फेरि बेग्लै आनन्द पनि छ र अहिलेको समयमा भनिहाल्यो होइन राति यसो गएर अब इफ यु लिभ इन लाइक नियर बाई बस्नपुर त्यहाँ गएर बस्दाखेरि अर्कै आनन्द छ अझ भक्तपुर चाहिँ मलाई अझ बढी आनन्द लाग्छ दो आई लिभ इन ललितपुर होइन मलाई चाहिँ भक्तपुर चाहिँ अझै बढी किन आनन्द लाग्छ भन्दाखेरि वरिपरि होइन वरिपरि तपाईँको अब मठ मन्दिरहरूमा बसिराख्दाखेरि चाहिँ
होइन त्यहाँको सरसफाइ देखेर होइन भक्तपुरमा त फेरि इट्स नट लाइक एउटा दरबार स्क्वायर मात्र होइन इट्स भेरी ह्युज होइन तपाईँ जति भक्तपुरमा डिपली जानुहुन्छ होइन त्यहाँ अझै धेरै कुराहरू चाहिँ तपाईँले देख्नुहुन्छ तपाईँको त्यहाँनिर माटोले बनाउने भाँडोहरूदेखि लिएर तपाईँको मठ मन्दिरदेखि लिएर हरेक मठ मन्दिरको फेरि एउटा डिफ्रेन्ट एउटा स्टोरी चाहिँ रहेको हुन्छ होइन मलाई ठ्याक्कै एउटा सेयर गर्नु मलाई बिकज पहिलाको समयमा चाहिँ अब हामीलाई सुनाइएको है फेरि यो अब कतिको सत्य हो कतिको तथ्य होइन हामी हजुरबुवाहरू हाम्रो बाजेहरूबाट चाहिँ के सुनाउँथ्यो भन्दा चाहिँ हाम्रो नेवारहरूको घरमा चाहिँ होइन पुरानो नेवारहरूको घरमा चाहिँ त्यो गेटहरू चाहिँ स्पेसली अलिकति सानो सानो हुन्थ्यो होइन न्युरेर जानुपर्ने हुन्थ्यो अनि ठोकिने हुन्थ्यो अनि त्यो हाइट पनि निकै सानो हुन्थ्यो अनि किन त्यस्तो गरेको थियो भन्दाखेरि चाहिँ अब त्यति बेलाको एकजना राजाले चाहिँ होइन घर घरमा आएर चाहिँ उहाँको चेलीबेटीहरूलाई जिस्कायो भनेर चाहिँ त्यो घरको गेट चाहिँ सानो गर्यो द्याट कि राजा चाहिँ चुक्दैन र चुकेर आउनुपर्ने कारणले गर्दाखेरि चाहिँ छिर्दैन भनेर चाहिँ त्यो गेट बनाइएको हो भनेर पनि विश्वास गरिन्छ होइन त्यस्तै गरेर अर्को त्यो आँखी झालको एउटा अर्कै स्टोरी छ त्यति बेला अब कौवाचाहरू आउँछ ख्याक आउने एउटा समय थियो भनिन्छ अनि त्यति बेला चाहिँ त्यो ख्याक आएर चाहिँ झ्यालबाट चाहिँ हात छिरायो छिराएर बच्चाले लग्छ भनेर चाहिँ त्यो आँखी झ्याल चाहिँ सानो सानो पालले बनाएको हो भन्ने खालको पनि छ होइन सो इट्स लाइक द लट्स अफ स्टोरिज होइन हामी भित्रभित्र खोज्यौँ भने चाहिँ यति धेरै स्टोरीहरू छ होइन हाम्रो हिस्ट्रीमा सो त्यो पढ्दाखेरि चाहिँ कहिले त निकै रमाइलो पनि लाग्छ अनि आई रियली लभ टकिङ अबाउट हिस्ट्री होइन हामी चाहिँ सानोमा चाहिँ भुर्केकै त्यही हो लोड सेडिङ हुन्थ्यो हामी सानो नानीहरू बस्थ्यौँ अगाडि अनि हजुरबुवाहरूले हामी बजेहरूले चाहिँ आफ्नो पालाको स्टोरीहरू सुनाउँथ्यौँ होइन अनि त्यो स्टोरीहरू सुन्दाखेरि चाहिँ कति खुसी रमाइलो पनि लाग्थ्यो अनि अब उहाँहरूको 5-6 दाजुभाइ सबैलाई खाना पकाउने स्टोरीदेखि लिएर होइन त्यही त लट्स अफ लाइक हुन्छ नि रमाइलो स्टोरीहरू चाहिँ सुन्न पाउँदैन र अहिलेको समय चाहिँ अलिक लाइफ चेन्जेस मोर इन्टु लाइक सोसियल मिडिया होइन सो यस आज पनि अब सोसियल मिडियामा धेरैबाट पनि हेर्न सक्नुहुन्छ इन्द्र जात्राको महत्त्व त्यहाँको जुन क्रेज रहेको छ होइन अघि पनि भने मैले लट्स अफ माई फोटोग्राफर्स एन्ड भिडियोग्राफर फ्रेन्ड्स आर देयर एन्ड दे गन स्न्याप द्याट अमेजिङ पिक्चर्स होइन राम्रो राम्रो फोटो भिडियोजहरू त निकाल्नु एन्ड सो द्याट वी क्यान वाच अन युट्युब राइट लेटर अन राइट सो विदाउट नो डाउट लेट्स गो फर अनदर म्युजिकल ब्रेक फर्केर हामी अझै कुराकानी गर्नेछौँ समय मिलेको खण्डमा इन्जोय दिस म्युजिक भिडियो एन्ड विल बी राइट ब्याक अलराइट वेलकम ब्याक आफ्टर द्याट सर्ट ब्रेक हेरिदिन्छ कल कान्तिपुर 5-6 भन्दा भन्दै आजको समय पनि लगभग सकिसकेको छ एन्ड यस वी टक अबाउट इन्द्र जात्रा आज किन भन्दाखेरि चाहिँ वान अफ द भेरी बिगेस्ट फेस्टिभल होइन जात्रा रहेको छ जहाँ चाहिँ हुन्छ नि सम्पूर्ण नेपालीहरू चाहिँ एक भएर होइन बस्नुपर्ने गरेर चाहिँ अब मनाउनुहुन्छ जुन प्रकारको त्यहाँको माहौल हुन्छ इट्स पक्कै पनि हेर्न लायकको पनि हुन्छ अनि थुप्रै विदेशीहरू पनि देख्न पाउँछ आजको दिनमा बिकज दे आर लाइक सो फेसिनेटिङ अबाउट दिस काइन्ड अफ थिङ्स बिकज त्यतातिर खासै यस्तो कुराहरू देख्न पाउनुहुन्न उहाँले होइन अनि उहाँले पनि धेरैजनाको चाहिँ अब मैले ब्लगहरू चाहिँ हेरिरहेको हुन्छ विदेशीहरूको चाहिँ के सोचाइरहेको छ नेपालको बारेमा भन्दाखेरि चाहिँ दे फिल सो सेफ दे फिल सो पिस यताको मान्छेहरू देखेर यहाँको माहौल देखेर यहाँको मठ मन्दिर देखेर चाहिँ त्यहाँ उहाँ निकै नै खुसी हुनुहुन्छ सो अलिकति अब हाम्रो गभर्मेन्टले पनि त्यो कुराहरूलाई चाहिँ अझ बेटर वेमा म्यानेज गरिदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो कि हाम्रो देश नेपाल सायद अहिले जति मान्छेहरू विदेश गएर पनि भएको छ उहाँ सबैजना नेपालै फर्केर केही गरौँ भन्नुहुन्थ्यो कि जस्तो लाग्छ कहिले काहीँ बट एनिवेज सो होप फर द बेस्ट र सबैजना चाहिँ रमाइलोसँग जात्रा मनाउनु समय खानुहोस् इन्जोय यर लाइफ एन्ड यस त्यो जात्रामा गएर चाहिँ प्लिज झै झगडामा चाहिँ नपर्नु होला भन्दै स्टे सेफ भन्दै आजको एपिसोड चाहिँ बिदा माग्न चाहन्छु कि पछि कान्तिपुर टिभी म सुधीर श्रेष्ठ एन्ड एन्टायर टिम चाहिँ बाई एन्ड हेभ अ वन्डरफुल इभिनिङ